नमस्कार, म किशोरी राउत तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा एकाउन्टिङलाई बिजनेसको भाषा किन भनिन्छ भन्ने विषयमा चर्चा गर्न गइराखेको छु। हो, एकाउन्टिङ बिजनेसको भाषा हो। संसारका सबैभन्दा ठूला इन्भेस्टर वारेन बफेटले पनि यसलाई यसरी भनेका थिए कि यदि तपाईले एकाउन्टिङ बुझ्नुहुन्न भने इन्भेस्टमेन्ट नगर्नुस्। यदि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईले एकाउन्टिङ बुझ्नुपर्छ। उहाँको भनाइको आशय के छ भन्दाखेरि यदि तपाईं कुनै पनि चीजमा इन्भेस्ट गर्न चाहनुहुन्छ अथवा बिजनेस गर्न चाहनुहुन्छ भने तपाईले एकाउन्टिङ बुझ्नै पर्छ, किनकि एकाउन्टिङ भनेको कुनै पनि बिजनेसको भाषा हो। जसरी एउटा डाक्टरले बिरामीको रगत जाँच गरेर बिरामीमा के कस्ता प्रकारका खराबीहरू छन् हेरेर भन्न सक्छन्, रिपोर्ट हेरेर भन्न सक्छन्, त्यसरी नै यदि तपाईमा एकाउन्टिङको राम्रो जानकारी छ भने तपाईले एकाउन्टिङकै पार्टबाट पनि कुनै पनि बिजनेसमा के कुरा भइराखेको छ भन्ने कुरा सजिलैसँग हेर्न सक्नुहुनेछ। यो कुरा बुझाउनलाई म यहाँहरूलाई एउटा अर्को पनि उदाहरण दिन चाहन्छु। जस्तो आकाशमा पाइलटले प्लेनलाई उडाइराखेको हुन्छ, त्यतिखेर पाइलटले आफ्नो अगाडि भएको ड्यासबोर्डमा प्लेन कति माथि छ, प्लेनमा कति फ्युल छ, कति टाढा आइसक्यो र अब कति टाढा पुग्न छ आदि चीजहरू ड्यासबोर्डमा हेरेर बुझ्न सक्छन्। त्यस्तै तरिकाले यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, यदि तपाईँ चाहिँ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईसँग पनि एउटा ड्यासबोर्ड हुन्छ। एकाउन्टिङलाई कुनै पनि बिजनेसको ड्यासबोर्ड भन्दा पनि हुन्छ, जसमा मुख्य 3 वटा कुराहरू हुन्छन् जो मैले यहाँलाई व्हाइट बोर्डमा अहिले बुझाउने प्रयास गर्नेछु। ती 3 कुराहरूको बारेमा राम्रोसँग बुझ्नुभयो भने कुनै पनि बिजनेसको भित्री रूपमा के कुराहरू भइराखेको छ, कुनै पनि बिजनेसहरू कहाँ चाहिँ विक छन्, कहाँ चाहिँ स्ट्रङ छन् भन्ने कुरा सजिलैसँग बुझ्न सकिन्छ। अब म यहाँलाई व्हाइट बोर्डमा लान चाहन्छु। एकाउन्टिङको कुरा बुझाउनुभन्दा अघि म यहाँलाई एउटा अर्को सानो कुरा पनि बुझाउन चाहन्छु। कुनै पनि बिजनेसम्यानले व्यापार गर्न खोज्दाखेरि उनको मुख्य उद्देश्य हुन्छ सानो पैसा लगानी गर्ने र त्यहाँबाट ठुलो पैसा जेनेरेट गर्ने। म यसलाई चाहिँ यसरी लेख्छु, सानो रु लेखेँ मैले यहाँ, सानो रु उसले लगानी गर्छ र यहाँबाट ठुलो रुपैयाँ बनाउन कोसिस गर्छ। यानी कि कुनै पनि बिजनेसमा सानो रुपैयाँ लगानी गर्ने र ठुलो रुपैयाँ बनाउने कुनै पनि बिजनेसम्यानको र कुनै पनि इन्भेस्टरको चाहना हुन्छ। अब हामीले के कुरा थाहा पायौँ भन्दाखेरि कुनै पनि बिजनेसम्यानले बिजनेसमा सानो पैसा लगानी गर्छन् र त्यो पैसालाई ठुलो पैसा बनाउन प्रयास गर्छन्। यही हो बिजनेस। र यो कुरालाई पुरा गर्नलाई त्यो बिजनेसमा एउटा सिस्टम हुन्छ, एउटा म्यानेजमेन्ट हुन्छ। हो, त्यो म्यानेजमेन्टले के काम गर्छन् भन्दाखेरि त्यो म्यानेजमेन्टले प्लान, डु, चेक र एक्सनको काम गर्छ। यानी कि उदाहरणको निम्ति भनौँ, कोही मान्छेले एउटा बेकरीको उद्योग राख्न खोजिराखेको छ, त बेकरीको उद्योग राख्नको निम्ति सबभन्दा पहिले उसले के गर्छ भन्दाखेरि प्लानिङ गर्छ। प्लानिङ गरिसकेपछि त्यसको फ्याक्ट्री राख्छ। फ्याक्ट्री राखिसकेपछि अब कामहरू सुरु हुन्छ। सुरु भइसकिसकेपछि समयअनुसार त्यसको चेक जाँच गरिन्छ, प्लान अनुसार काम भइराखेको छ कि छैन भनेर। जे उद्देश्यको लागि फ्याक्ट्री खोलियो, जे चाहना राखेर फ्याक्ट्री बनाउन विचार गरियो, त्यो चाहनाहरू पुरा भइराखेको छ कि छैन, त्यो चिजहरू चाहिँ यो चेकबाट चेक गरिन्छ र चेक भइसकिसकेपछि त्यसमा पुनः एक्सन लिइन्छ। प्लान अनुसारै काम भइराखेको छ भने त्यसलाई कन्टिन्यू गर्ने, यदि प्लान मुताबिक काम भइराखेको छैन भने त्यसलाई चाहिँ यो प्लानलाई चेन्ज गर्ने र एक्सनलाई फेरि चेन्ज गर्ने र फेरि काम रिपिटेडली यही हिसाबले गराइराख्ने। यसरी हामीले के कुरा बुझ्यौँ भन्दाखेरि कुनै पनि बिजनेसको म्यानेजमेन्टले 4 खालका एक्टिभिटिजहरू गर्दा रहेछन्। त्यो हो प्लान, डु, चेक र एक्सन। अब त्यो बिजनेसका यी 4 वटा एक्टिभिटिजहरू एकाउन्टिङमा कसरी चाहिँ सङ्केत हुन आउँछ त्यो चिज चाहिँ राम्रोसँग बुझौँ। हामीले चाहिने मुख्य कुरा यी नै हुन्। भन्न खोजेको
कुनै पनि बिजनेसको बारेमा, कुनै पनि बिजनेसको अवस्था के छ, हामीले त्यो बिजनेसमा लगानी गर्नु पर्यो भने, हामीले त्यो बिजनेसको सेयर किन्नु पर्यो भने हामीले के कुरा बुझ्ने? हामीले त्यो बिजनेसको अवस्था बुझ्नुपर्ने हुन्छ कि त्यो बिजनेसले राम्रो काम गरेको छ कि छैन, राम्रो सेल गरेको छ कि छैन, त्यसको अवस्था के कस्तो छ, त्यो चिजहरू कसरी बुझ्ने भन्दाखेरि यसको रिलेसन अब यहाँबाट म बुझाउन प्रयास गर्दैछु। यहाँ हेर्नुहोस्, बिजनेसको सबभन्दा पहिले प्लानिङ हुँदाखेरि यो प्लानिङलाई फाइनेन्सियल प्लानिङमा कन्भर्ट गरिन्छ। यानी कि बिजनेस एउटा गर्न, उद्योग लगाउन जसरी अघि प्लानिङ गरियो त्यही हिसाबले त्यसको चाहिँ सबभन्दा पहिले के कति खर्च लाग्छ त त्यो बिजनेस सुरु गर्नलाई, त्यसको एउटा फाइनेन्सियल प्लानिङ बनाउँछ। त्यो प्लानिङलाई नै बजेट भनिन्छ। सुरुमा कुनै पनि उद्योग धन्दा खोल्नका निम्ति अथवा कुनै काम गर्नका निम्ति जुन एउटा फाइनेन्सियल प्लानिङ गरिन्छ ओरिजिनल प्लानको आधारमा, त्यसलाई चाहिँ बजेट भनिन्छ। यानी कि यो प्लानको सङ्केत हामीले यहाँबाट पाउन सक्छौँ। तर हाम्रो लागि यो त्यति महत्त्वपूर्ण छैन। यसपछिको जुन यहाँ डु छ, बिजनेसको जुन यो डु पार्ट छ, डु पार्ट भनेको बिजनेस भइराख्नु, बिजनेस चलिराख्नु। यानी कि सम्पूर्ण बिजनेस भनेको एक हिसाबले यहाँ छ। अब यो बिजनेसको बारेमा हामीले यी तलको तरिकाबाट बुझ्न सक्छौँ। यी कुरालाई, कुनै पनि बिजनेसको सम्पूर्ण ट्रान्जेक्सनलाई बुक किपिङको मेथडबाट बुक किपरले रेकर्ड बनाएर राख्छ। सबभन्दा पहिले कम्पनीमा जतिसुकै कारोबार हुन्छ, जतिसुकै ट्रान्जेक्सन हुन्छ, खरिद बिक्रीदेखि लिएर अन्य सबै प्रकारको, त्यसको एउटा प्रोपर रेकर्ड राखिन्छ। त्यो चाहिँ बुक किपिङ डिपार्टमेन्टले राख्छ। यानी कि हामीले यसलाई जनरली एकाउन्टेन्ट पनि भन्छौँ। यिनीहरूले सारा रेकर्ड्सलाई राम्रोसँग मिलाएर राख्छन् र केही समय अन्तरालपछि त्यो रेकर्ड्सहरूको आधारमा, त्यो बिल भाउचर आदिको आधारमा फेरि अर्को 3 प्रकारको रिपोर्ट्सहरू बनाइन्छ। ती रिपोर्ट्सहरूलाई फाइनेन्सियल रिपोर्ट्स भनिन्छ। यसलाई फाइनेन्सियल स्टेटमेन्ट पनि भनिन्छ, जो कि यो 3 वटा हुन्। इन्कम स्टेटमेन्ट, यसलाई प्रॉफिट एन्ड लस स्टेटमेन्ट पनि भनिन्छ। त्यसपछि छ ब्यालेन्स सिट र त्यसपछि छ क्याश फ्लो स्टेटमेन्ट। कुनै पनि बिजनेसको सबैभन्दा महत्त्वपूर्ण कुरा यी नै 3 वटा हुन्। यदि यो 3 वटा कुराहरू बुझ्न सकियो भने बिजनेसको बारेमा सम्पूर्ण कुरा बुझ्न सकिन्छ। जसरी उडिराखेको प्लेनको अगाडिपट्टि ड्यासबोर्ड हुन्छ र त्यो ड्यासबोर्डले प्लेनको सारा अवस्थाबारे जानकारी दिइराख्छ र पाइलटले त्यो ड्यासबोर्डमा हेरेर प्लेनको सारा अवस्थाबारेमा जानकारी पाउन सक्छ। त्यस्तै यदि तपाईँले यो इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लोको बारेमा राम्रोसँग बुझ्नुभयो भने कुनै पनि बिजनेसको हालको अवस्था के छ र फ्युचरमा कसरी परफर्म गर्ला भन्ने चिज तपाईँले यहाँबाट सजिलैसँग अनुमान गर्न सक्नुहुन्छ। त्यो कसरी, त्यो म यसरी तपाईँले बताउन प्रयास गर्दैछु। सपोज गर्नुहोस्, यो इन्कम स्टेटमेन्टमा कुनै पनि कम्पनीको इन्कम स्टेटमेन्ट हेर्दाखेरि त्यहाँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि कम्पनीको इन्कम राम्रो छ, खर्च कम छ, आम्दानी धेरै छ। यसबाट तपाईँ के बुझ्नुहुन्छ? यसबाट सजिलै यो कुरा बुझ्न सकिन्छ कि त्यो कम्पनीको सेलिङ राम्रो भइराखेको छ। प्रोडक्टको अथवा सर्भिसको जुन यो कम्पनीले जुन चिज बनाइराखेको छ, यसको सेवा अथवा प्रोडक्ट राम्रोसँग बिक्री भइराखेको छ। धेरै बिक्री भइराखेको हुनाले त्यसमा इन्कम राम्रो देखिएको हो र यो चिज चाहिँ राम्रो सेल हुने बित्तिकै यसको सङ्केत हाम्रो इन्कम स्टेटमेन्टमा देखिन्छ। यदि खराब सेल छ भने हाम्रो इन्कम घटेर आउँछ। यसबाट पनि हामी बुझिहाल्छौँ कि त्यो बिजनेसको सामान या त बिक्री भइराखेको छैन, या बेच्न सकिएको छैन, या त्यो सामानको डिमान्ड छैन। यसबाट हामीले इन्कम स्टेटमेन्टबाट हामीले त्यो कम्पनीको पर्फर्मेन्सको अवस्था, त्यो कम्पनीले कस्तो पर्फर्म गरिराखेको छ, यो चिज चाहिँ सजिलैसँग बुझ्न सक्छौँ। अब नम्बर 2मा छ ब्यालेन्स सिट। ब्यालेन्स सिटले कुनै पनि कम्पनीको स्वास्थ्यको अवस्थाबारे बताउँछ, त्यो कम्पनीको हेल्थको बारेमा देखाउँछ। यानी कि त्यो कम्पनीमा
कति नेट वर्थ छ अहिले, त्यो कम्पनीसँग कति चाहिँ सम्पत्ति छ भन्ने कुरालाई ब्यालेन्स सिटले देखाउँछ र त्यो सम्पत्ति कहाँबाट आएको छ त्यो कुरा पनि देखाउँछ। यानी कि सम्पत्तिको स्रोत पनि देखाउँछ र त्यसपछि अरूलाई कति पैसा दिनु छ र कम्पनीसँग सम्पूर्ण पैसा कति छ, अरूलाई कति दिनु छ, यानी कि अरूलाई दिइसकेर अब कम्पनीमा नेट वर्थ कति छ, कम्पनीको मेन सम्पत्ति कति छ, मुख्य सम्पत्ति कति छ भन्ने चिज चाहिँ ब्यालेन्स सिटले देखाउँछ। त्यसकारण ब्यालेन्स सिट हेर्दाखेरि तपाईले कम्पनीको हालको स्वास्थ्यको स्थिति के छ, यो कम्पनी कति खर्च वहन गर्न सक्छ, फ्युचरमा कति समयसम्मलाई टिक्न सक्छ, मानव सर्टेन खर्च त्यो कम्पनीमा बढिराख्यो भने, यानी कि उसको पुँजी कति छ र खर्च कति छ, त्यो खर्च र पुँजीको हिसाबले त्यो कम्पनी कति दिन टिक्छ भन्ने सजिलैसँग तपाईले हिसाब लगाउन सक्नुहुन्छ। सपोज गर्नुस् एउटा 1 करोडको कम्पनी छ उदाहरणको निम्ति र त्यो कम्पनीको 5 लाख रुपैयाँ महिनाको खर्च छ र कम्पनीले परफर्म गरिराखेको छैन भने तपाईँ सजिलैसँग निकाल्न सक्नुहुन्छ 20 महिनापछि त्यो कम्पनी पुरा कोल्याप्स हुन्छ भनेर। हो, यसरी ब्यालेन्स सिटले कुनै पनि कम्पनीको स्वास्थ्य अवस्थालाई जनाउँछ। नम्बर 3 मा छ क्याश फ्लो स्टेटमेन्ट। यहाँ क्याश फ्लो स्टेटमेन्ट र इन्कम स्टेटमेन्टमा नझुकिनु होला। क्याश फ्लो स्टेटमेन्टले विशुद्ध रूपले कम्पनीमा कति क्याश छ भन्ने कुराले देखाउँछ र त्यो क्याश कहाँबाट आइराखेको छ र कतातिर गइराखेको छ त्यो अवस्थालाई पनि देखाउँछ। हाम्रो कन्सर्नको कुरा के हुन सक्छ भन्दाखेरि कुनै पनि कम्पनीको हामीले फाइनान्शियल स्टेटमेन्ट्स यानी कि इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्याश फ्लो हेर्दाखेरि हामीले हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि त्यो कम्पनीको क्याश फ्लो कतिको छ र त्यो क्याश फ्लोको स्रोत के हुन् त्यो चिज पनि हामीले यसबाट सजिलै बुझ्न सक्छौँ। सपोज गर्नुस् कम्पनी सुरुमा राम्रो इन्कम देखाइराखेको छ, पेपरमा इन्कम स्टेटमेन्टमा कुनै पनि कम्पनीको राम्रो इन्कम भएको देखिन्छ, तर त्यो सबै सामान उधारोमा बिक्री भइराखेको छ, कुनै पनि क्यास आइराखेको छैन भने क्याश फ्लो त्यतिखेर जिरो पनि हुन सक्छ। कम्पनीको इन्कम स्टेटमेन्टमा एकदमै ठुलै नाफा देखिन्छ तर क्यास भने जिरो पनि हुन सक्छ। क्यास भनेको कुनै पनि बिजनेसको एउटा ब्लड हो। ब्लड बिना जसरी मानिसको शरीर एक दिनलाई पनि एक छिनलाई पनि जिउँदो रहन सक्दैन, त्यस्तै कम्पनी पनि क्यास बिना चल्न सक्दैन। त्यसकारण क्यास यदि कम्पनीमा छैन भने र इन्कम चाहिँ ठुलै देखिएछ भने पनि त्यो कम्पनी चाहिँ टाट पल्टिन बेर लाग्दैन। यसरी हामीले के हेर्यो भन्दाखेरि यो कम्पनीले कतिको इन्कम प्रोड्युस गरिराखेको छ अथवा कतिको खर्चको अवस्थामा अहिले गइराखेको छ भन्ने चिज हामीले इन्कम स्टेटमेन्टबाट हेर्यौं। कम्पनीको सुरु गर्दादेखि अहिलेसम्मको कति त्यहाँ चाहिँ नेट एसेट छ त्यो चिज, साथसाथै त्यसमा अब कति मान्छेले तिर्नुपर्ने पैसा छ, कतिसँग पैसा बोरो गरेको छ, कसलाई तिर्नु छ, हैन, त्यो सम्पूर्ण पैसाहरूको बारेमा, लेनदेनको बारेमा हामीले ब्यालेन्स सिटमा हेर्न सक्छौं र नेटवर्थ सबै घटाइसकेर नेटवर्थ कति छ भन्ने चिज हामीले ब्यालेन्स सिटमा हेर्न सक्छौं भने कम्पनीले कति क्याश फ्लो गरिरहेछ, कति क्याश जेनेरेट गरिराखेको छ र त्यो क्याशहरू कम्पनीतिर आइराखेको छ कि कम्पनीले आउटफ्लो गर्नु परिराखेको छ, त्यो चिजहरू पनि हामीले क्याश फ्लो स्टेटमेन्टबाट सजिलैसँग हेर्न सक्छौं। जसरी एउटा मेडिकल डाक्टरले हाम्रो शरीरमा भएको रगतको रिपोर्ट हेरेर हाम्रो शरीरमा भित्र के भइराखेको छ बताइदिन सक्छ, त्यस्तै हामीले इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्याश फ्लोको बारेमा राम्रोसँग बुझ्न सक्यौं भने कुनै पनि बिजनेसको बारेमा हामीले सजिलैसँग कुराहरू बुझ्न सक्छौं र हामीले सेल्फ डिसिजन लिन सक्छौं र राम्रा खालका कम्पनीहरू छान्न सक्छौं इन्भेस्टमेन्ट गर्नका निम्ति। साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि यहाँहरूले हेल्पफुल ठान्नुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि दबाइदिनु होला। अर्को भिडियोमा तपाईं र मेरो भेटघाट फेरि हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।